हामीले सुन्ने गरेको उत्तर कोरिया र दक्षिण कोरियाको इतिहास सायद धेरैलाई थाहा नहुन पनि सक्छ। अहिले उत्तर कोरियाले संयुक्त राज्य अमेरिकालाईसम्म अत्याधुनिक हतियार उत्पादनमा टक्कर दिइरहेको छ भने दक्षिण कोरियाले पनि विकासमा संसारका धेरै देशलाई उछन्दै गइरहेको छ। आखिर के कारणले भएको थियो दुई कोरिया बीचको विभाजन? के अझै पनि यी दुई कोरिया उत्तर कोरिया र दक्षिण कोरिया मिल्ने सम्भावना छ त? यी दुई शक्तिशाली कोरिया बीच भविष्यमा एकता भयो भने विश्वको महाशक्ति देश को बन्ला? यस्ता प्रश्नहरू तपाईँ हाम्रा मनमा उब्जिरहेका हुन्छन्। आखिर सिङ्गो कोरियालाई विभाजन गर्न कसले भूमिका खेलेको थियो र कहिले सिङ्गो कोरिया दुई टुक्रा भयो त? आज हामी यसैको बारेमा इतिहास केलाउने प्रयास गर्दैछौँ। त्यसैले भिडियो निकै महत्त्वपूर्ण छ, अन्त्यसम्म हेर्नुहोला। यो कथा जापानबाट सुरु हुन्छ। आउनुहोस् इतिहासको यो टुक्राबाट सुरु गरौँ। 200 वर्षभन्दा बढी जापानलाई सैनिक शासकहरूले शासन गरेका थिए। औद्योगिक क्रान्तिपछि युरोपियन देशहरूको विकास सुरु भयो। यो सँगै एसियन देशहरूलाई युरोपियन देशहरूले उपनिवेश बनाउने क्रम सुरु भयो। यस्ता उपनिवेशहरू सामन्तवादको राजनीतिक धारणा अनुरूप बनाउने गरिन्थ्यो। सन् 1854 जापानलाई विभिन्न युरोपियन देशहरूको दबावले गर्दा एकपक्षीय धेरै सन्धिहरू अनि आफ्नो समुद्री तट पनि खोल्न बाध्य पारियो। स्वाभिमानी जापानीहरू यस कारणले धेरै नै तल्लो र निरीह महसुस गर्न थालेका थिए। यसै कारणले होला त्यसको ठिक 13 वर्षपछि सैनिक शासनलाई जापानी जनताले विद्रोह गरेर हटाए। त्यसपछि राजा मेजीको शासन अनुरूप जापानको शासन व्यवस्था अघि बढ्न थाल्यो। मेजीले जापानलाई सामन्तवादको त्यो कडीबाट एउटा समृद्ध र पुँजीवाद देश बनाए। यसो गर्नको लागि जापानको राजनीतिक र सामाजिक संरचनामा धेरै परिवर्तन गर्नु परेको थियो। त्यो समयमा कोरिया एउटा सम्पूर्ण कोरिया देशका रूपमा थियो र कोरिया राजनीतिक तरलताको दौरबाट गुज्रिरहेको थियो। कोरियाको त्यो कमजोरीमा युरोपियन शक्ति केन्द्रहरूले केही फाइदा लिनु अगावै जापानले कोरियालाई नियन्त्रण गर्ने योजना बनायो। इनोई युसिका नामक जापानी सैनिकको नेतृत्वमा जापानले सन् 1875 कोरियाली समुद्र तटमा युद्धपोतहरू पठायो। कोरियालाई यस कुराले निकै दबाव उत्पन्न गरायो। घुँडा टेकेको कोरियाले लगत्तै जापानसँग सन्धि गरेर 3वटा व्यापार मार्ग जापानसँग खोल्ने निर्णय गर्यो। जापानले कोरियासँग त्यही गर्यो जुन सायद युरोपियन देशहरूले कोरियालाई जितेको भए गर्थे होला। क्रमशः जापानी व्यापारीहरू कोरिया छिर्न थाले। वैदेशिक व्यापार र वित्तको केन्द्रबिन्दुका रूपमा कोरियालाई प्रयोग गर्न थालियो। यो कुरा धेरैजना कोरियालीलाई मन परेको थिएन, जसको फलस्वरूप धेरैजना जापानी व्यापारी र कर्मचारीहरूमाथि हिंसा र हत्या हुन थाल्यो। यसको फलस्वरूप जापानी सरकारलाई आफ्ना हतियार सहितका सेना कोरियाली सहरमा राख्न पाउने अधिकार पनि दिइयो। जापानलाई कोरिया सम्पूर्ण रूपले आफूमा गाभ्न अब झन् सहज भएको थियो। कोरियाली सहरमा आफ्ना हतियारधारी सैनिकसम्म भएपछि अब जापानलाई केवल कोरियाली सरकार र सैनिकमाथि आक्रमण गर्ने झिनो कारण मात्र चाहिएको थियो। सन् 1894 मा जापानले त्यो अवसर पायो। अब कोरियाली विद्रोही विरुद्ध आक्रमण गर्ने नाममा जापानले कोरियाली भूमिमा आफ्ना जनताको सुरक्षार्थ हतियार चलाउन पायो। कोरियाली शासकहरू जापानी रवैया देखेर धेरै डराए अनि चीनलाई मद्दतका लागि बोलाए। चीनको यो मद्दत जापानले मन पराएन। झन् जापानी शासकहरू रिसाए। चीनको अप्रत्यक्ष सहयोगका बावजुद यो युद्ध जापानले जित्यो र सम्पूर्ण कोरिया उप जापानको नियन्त्रण कायम भयो। एउटा समस्या चाहिँ जापानका लागि अप्ठ्यारो भयो। ती थिइन् रानी मिन। कोरियाकी यी रानीले सदैव जापानी विरुद्ध खरो कदम चालेकी थिइन्। रानीले जापानसँगको युद्ध हारेपछि कोरियाली स्वाभिमानका खातिर रसियासँग सहयोगको अपिल गरिन्। यस कुरा चाल पाएपछि जापानका जेनेरलले कोरियाली रानीको हत्या गर्ने योजना बनाए। सन् 1895 को अक्टोबर महिनामा रानी मिनको क्रूरतापूर्वक जापानीहरूले हत्या गरे। उनको मृत शरीरलाई सालका रुखहरू बीच जापानीले प्रमाण नभेट्ने गरी जलाए। त्यस समयमा रानी मिनको उमेर 43 वर्षको थियो। त्यसको 10 वर्षमा कोरिया जापानको सैनिक र आर्थिक खेल मैदान नै भयो। तर जापानको कोरियाली भूमिको आधिपत्य छोटो समय मात्र रह्यो। दोस्रो विश्वयुद्धको अन्त्यतिर अमेरिकाले जापानको हिरोसिमा र नागासाकीमा परमाणु हमला गरेपछि रसियाले कोरिया प्रवेश गर्यो। जापानले दोस्रो विश्वयुद्धपछि संयुक्त फौजहरूसँग समर्पण गरेपछि कोरियाली भूमिमा जापानको आधिपत्य सन् 1945 मा सकियो। त्यसपछि कोरियाली राजनीतिक समीकरणले नयाँ रूप लिँदै थियो।
जब अमेरिकाले सोभियत सङ्घ अर्थात् रसियाको कोरियाली आधिपत्य विरुद्धमा कदम लिन थाल्यो, यस कदम अनुरूप अमेरिकीहरूले क्रूरतापूर्वक कोरियाको विभाजन गराए, जहाँ रसिया र अमेरिकी आधिपत्यका भूभागहरू दुईवटा चिरा पारेर टुक्राइएको थियो। रसियालाई यो विभाजन मान्ने भयो र कोरिया औपचारिक रूपमा दुई टुक्रा भयो। अमेरिकी शासित भूभागको राजधानी अमेरिकी बाहुल्यता भएको सियोलमा बनाएर उक्त टुक्रालाई दक्षिण कोरिया भनियो। हुन त यो विभाजनपछि पनि केही कोरियालीहरू बीच एकताका प्रयास नभएका होइनन्, तथापि अमेरिका र रसियाको बढ्दो दूरीका कारण यी दुई टुक्राहरू एक हुन सकेनन्। सन् 1947 अमेरिकाले संयुक्त राष्ट्रमा कोरियाली भूमिमा स्वतन्त्र निर्वाचन गराउने र एकता गराउने प्रस्ताव लिएर पनि गएको हो। यस प्रस्ताव अनुरूप कोरियाली भूमिबाट वैदेशिक सैनिकहरू पनि हटाउने नियम थियो। सोभियत युनियन अर्थात् रसियाले यो प्रस्तावलाई ठाडै अस्वीकार गर्यो र यस विरुद्ध भिटो पनि प्रयोग गर्यो। अमेरिकाले आफ्नो आधिपत्य भएको दक्षिणी कोरियामा निर्वाचन गरायो र सिग्म्यान रिपब्लिक अफ कोरियाको प्रथम राष्ट्रपति बन्न पुगे। तर यता नर्थ कोरियामा भने निर्वाचन हुन पनि पाएन र नयाँ शासकहरूको उदय भयो। कम्युनिस्ट नेता किम अल सङ शक्तिमा आए। अमेरिकाले दक्षिण कोरियालाई क्रमशः निर्वाचित सरकारको हातमा छाडेर बिदा भए, तर उत्तरमा कम्युनिस्टहरूको प्रभाव बढ्दै गयो। यसै क्रममा एउटा कोरिया टुक्रिएर दुईवटा हुन पुग्यो, उत्तरी र दक्षिणी कोरिया। दुवैको सरकारले आफूलाई कोरियाको आधिकारिक सरकार बताए पनि कोरियाली भूभाग राजनीतिक, आर्थिक र वैचारिक रूपमा नमिल्ने गरी फुटिसकेको थियो। सन् 1950 सोभियत युनियनले किम अल सङलाई दक्षिणमा आक्रमण गरेर विजयी हुन निर्देशन दिए। यस युद्धमा दक्षिण कोरियाले लगभग हारिसकेको थियो। जब संयुक्त राष्ट्रसङ्घले यसलाई उत्तर कोरियाको अवैधानिक कदम ठहराएर उत्तर विरुद्ध सैन्य कारबाही अगाडि बढायो, त्यसपछि भाग्न भ्याएका उत्तरी सैनिकहरू चीनको बाटो हुँदै घर फर्किए। सन् 1953 को सन्धि अनुरूप कोरियालाई औपचारिक रूपमै दुई राष्ट्रका रूपमा मान्यता दिइयो। कोरियन युद्धमा करिब 25 लाख मान्छेहरू मारिएको दर्दनाक इतिहास रहेको छ। त्यसपछि सन् 1953 को सन्धिमा कुनै पनि शान्ति सन्धि या कदम रहेको छैन। प्राविधिक र व्यवहारिक रूपमा दुई कोरिया अझै पनि युद्धमै छन्। उत्तर कोरियाले परमाणु हतियारमा महारथी हासिल गरेको छ र दक्षिणी भूभाग छुटेकोमा अमेरिका लगायत संयुक्त राष्ट्रसङ्घलाई दोष दिँदै आएको छ। अहिलेका उत्तरका शासक किम जोङ इन भने किम अल सङका नाति हुन्। उत्तरमा जहाँ निया शासन चलिरहेको छ, विभिन्न देश र समाचारले उत्तरमा जीवन यस्तो छ या त्यस्तो छ भनेर अनुमान गरे पनि उत्तरमा वास्तवमा कस्तो छ भन्ने कुरा यथार्थ रूपमा कसैलाई पनि थाहा छैन। यी दुवै कोरियाहरू बीचको भागलाई डिमिलिटराइज जोन भनिन्छ। नाम अनुसार यस क्षेत्रमा सैनिक हुँदैनन्, तथापि विश्वमै सबैभन्दा धेरै हतियार र सैनिक भएको क्षेत्र यसै जोन हो। कुन बेला के हुन्छ कसैलाई थाहा हुँदैन। आशा गरौँ उत्तर र दक्षिण कोरियाको भविष्यमा एकता हुनेछ र विश्वमा शान्ति आउनेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? कृपया लाइक तथा कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी सेयर गरेर धेरै साथीसम्म पुर्याउन पनि सक्नुहुनेछ। तपाईँको एक सेयरले यसबारेमा जानकारी प्राप्त नगरेका धेरैजनाले जानकारी प्राप्त गर्नुहुनेछ। अर्को श्रृङ्खलामा फेरि हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।